बदली यो रीतु बदली यो रंग कहाँ कसारी सोधू को संग उड़ो त्यो बादल बग्यो यो पानी तर मैसंग छ मेरो जिंदगानी कतै छुट्छ नाता कतै जोडिन्छ थाहै नपाइ बाटो अन्तै मोडिन्छ हे हे कतै छुट्छ नाता कतै जोडिन्छ थाहै नपाइ बाटो अन्तै मोडिन्छ कतै चिलबिल छ आँसु कतै ओठमा छ आँसु किन गर्नु भाग्यसँग गुनासो मिना ए मिना ढोकामा को आएछ हेर त छोरी म पढ्दैछु क्या मामु त्यति हेर्न भने म काम गर्दैछु क्या सुरज सोध मलाई आज किन किन आज किन किन यस्तो गर्न मन छ तिम्रो मुटु खन्याएर आफ्नो प्याला भर्न मन छ काडा भए पुग्छ मलाई कहाँ दुख्छ काडा भए पुग्छ मलाई कहाँ दुख्छ तिम्रो मुटु खाने
प्याला भर्न मन छ हल्ला नगर सुरज यहीँ तल छ के सुरज यहीँ तल छ अरे अँ भने अनि अनि के भयो त सुरज यहाँ आउँदाखेरि त उहीसँग घुम्नु गए नि त सुरजसँग गएको होइन भनेको कि के रे कहाँ थिएस् त यत्रो बेर अनि फोन चाहिँ किन नउठाएको हल्ला नगर्नु भने एकछिन त यत्रो बेर लोमासँग घुम्नु गएको सुरजले थाहा पायो भने के भन्छ भन् त त यसरी नै गराइरहेस् भने सुरज त के पुरै सिडनीले थाहा पाउँछ त्यही पनि म जोसँग घुम्न गएँ नि तँलाई के मतलब त जोसँग घुम्न जान्छ जान त्यो मेरो मतलबको कुरा होइन तर यति राति राति झ्यालझ्यालबाट आउनसँग चाहिँ मलाई मतलब छ हजुरआमाको लेक्चर सुरु हुने भयो फेरि अब मेरो केही काम छैन र तँलाई लेक्चर दिएर बसिराख्छु क्या अब त्यसपछि चुप लाग्न त यहाँ यसो त बरु हेर कस्तो देखाएको छ मलाई थाहा छैन मलाई सुरजलाई भेटेर आउँछु है म ओ शिट शी इज कमिङ गयो अँ गयो तेरो भिजा कपाल देखेर नि थाहा पाएन तँलाई लाग्छ कृपालाई देखेपछि केटाहरूको नजर उसको कपालमा जान्छ होला तँ चाहिँ किन किचनमा नि पानी खाँदैछु देख्दैनस् पानी तेरो रुममै देखाएको थियो त एक बोतल पानी अनि सुरज चाहिँ किन हारेछ नि ए म आज कलेज गएको थिइनँ नि त उसलाई भेट्न नि गएको थिइनँ अनि बिराम पऱ्यो कि भनेर आएको रे अनि यति राति आउने हो त रात बढ्दै गएपछि डर पनि बढ्दै गयो रे कि बिचरा बिचरा के को बिचरा यत्रो बेर पानीमा भिजेर बस्यो तँलाई चाहिँ के को माया लागेको नि अर्काको पोएको मलाई किन माया लाग्नु नि अघि ढोकेबाट पठाइदिनु पर्थेन त यतिकै किन कुराइरहेको त पागल छिस् कि क्या हो यति राति कहाँ गएर आएको भन्यो भने मैले के भन्ने एउटा बहाना बनाइदिने नि कन्छ ठुलो कुरा भयो र तिन महिनादेखि त्यही त गरिरहेछ ह्या किचकिच नगर्न आफूलाई यहाँ कस्तो थकाइ लागिरहेछ जान्छु म सोध्न ओहो मेम साहब मजदुरी गरेर आउनु भएको खुब थकाइ लाग्यो होला नि है हो त के गरिस् र त्यस्तो के गरी भनौ तै लोमासा भेट्न जानु ला हो फेरि तर थाहा छ नि तेरो कति कलेज छुटिसक्यो भनेर थाहा छ भोलि असाइनमेन्ट पनि बुझाउनु लास्ट दिनु त्यो पनि थाहा छ होला नि थाहा छ बाबा थाहा छ थाहा भएर मात्र हुन्छ त गर्नु पनि त पर्यो नि मैले त तैँले छोको पनि देखेको छुइनँ प्लिज अब मिस बन्न नथाल्न बनाएको छैन म मिसेस सम्झाइदिने काम थियो सम्झाइदिए मात्रै हो जेसुकै गर चुप लाग्न त्यसबे
अनि बत्ती निभाएर जाए। हेलो, ओहो रवि बाबु, अनि के छ त हाल खबर? अँ मेरो त सबै ठिक छ। अनि सीमालाई कस्तो छ नि, महिनौ भइसक्यो नभेटेको? ओहो हामीलाई दोष लगाएको हेर न त्यहाँ, आफै लिएर आउनु छैन? ए ऊ आउँ त नहुँदैछ, दुई घन्टा भइसक्यो बाथरुम छिर, अहिलेसम्म निस्केको छैन। हुन्छ बाबु हुन्छ, ल त ल बाई। दिदी यो चिया हेर्नु है। सुरज हजुर, के भो गरी चाहिँ के राखेको बाथरुमभित्र? दुई घन्टा भइसक्यो के गरिरहे नि नहिरा? अनि कति चाहिँ नहिराको त? मलाई बाबुले फोन गर्नु भएको थियो। ल ल ल म निस्किहाल्छु एकछिनमा। चाँडो गर है। ल ल ए मिना। हजुर मलाई एक कप चिया चाहिँ ल्याइदिइराख ल। पहिला निस्क न बाथरुमबाट। अब एकछिनमा निस्किहाल्छु नि, चिया चाहिँ ल्याइदेऊ कि है प्लिज। के चाहिँ गरेर आउला बाथरुममा बसेर, कति चाहिँ नहुनु पर्या हो, ढिक्क लाउँछ। ए मिना कति चाहिँ कराइरहेको? मान्छेलाई जान हतार भइसक्यो अनि कराउँदै नि त। खाजा पनि बनाउँदै थिएँ नि त। ए अनि कहाँ जानु हतार नि? इमर्जेन्सी काम आइपऱ्यो कि, त्यही भएर बाहिर जानु पर्यो। हे के गरेको सबै लुगा बिगारेर? नभेटाएपछि के गर्ने त? कस्तो अपर्झट काम हो नि फेरि त्यो, हिजो अफिसबाट छुट्टी लिएको नि त। म अफिस जान लाग होइन कि, क्लाइन्टलाई बाहिरै भेट्ने हो। इल्यौ अनि अझै जानुपर्ने, पछि गरे हुँदैन थियो त काम? यो काम जति छिटो सक्यो त्यति राम्रो हुन्छ कि, ढिलो भयो भने पछि फेरि अनेकौँ प्रब्लम आउनसक्छ। अनि एयरपोर्ट जानु ढिलो हुँदैन त, रवि बाबुले फोन गर्नुभएको थियो, तिन घन्टा अगाडि नै पुग्नु भन्नुभएको छ। तिमी हुँदैन नि त एयरपोर्टमा, मलाई अल्झाउ न। के अरे के अरे नि, जो किचनमा आफ्नो काम गर, म रेडी हुन्छु। चाँडो आऊ त्यहाँ, म ब्रेकफास्ट पनि बनाइदिन्छु। मिना म फेरि ब्रेकफास्ट खाएर जाउँ, ढिलो भइसक्यो भने। ओके रिसाको को रिसायो, किन रिसाउने म कसैसँग? रिसा जस्तो लाग्यो मलाई, खै छोड मलाई जान। बाहिर जाने बेला म मुड अफ नगर न भने, मेरो दिनभर कन्सन्ट्रेसन हुँदैन कि, काममा मुड जाँदैन भने। ओहो भने के र न त्यहाँ, मलाई नखाइकन नपठाउने हो त? जान हतार भयो भने नि त। गुड मर्निङ मर्निङ सर। सो हाउ इज योर डे टुडे? ग्रेट। Let's get started with Hickey. Today's work. Did you watch the movie? Which one? Iron Man. Miss Key? No. And Mr. Sesta? What were we discussing in our last class? I think it was conflict between capitalism and democracy. Yes? Yeah. Yes. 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 And as much as I can remember, I think I told you to do some research before we hit the road. Are you guys prepared? Yes, sir. Yes. I need each of you to submit your assignments by 5 p.m. today. As for the PowerPoint, you got until Thursday. Now let's get started with the subject matter today. Capitalism and democracy. Okay, so let's start with the question. Is democracy tool of manipulating people or tool of manipulation more for economic purposes? No, sir. Yes, you're right. But what argument can we give in favor of your opinion? Well, from Rousseau, we have learned that only direct democracy is real and that representative is fictive. From many economists, we have learned that democracy, especially direct, is too expensive for the majority of countries. And from many sociologists, we have learned that it is a threat for the homogeneity of society because it stands on extreme individualism and pluralism, which is in fact anti-democratic. Wow, that's impressive. Absolutely correct. Thank you, Mina. Within this conceptual model, there's one far more better choice. Actually, two choices. Suraj not in today?
मिना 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 के भो सरी तर्सेँ कि क्या हो मैले तिमीलाई अघि बोलाइरह नसुने जस्तो गरेर हिँड्दिने मैले सुनेन नि त म त्यही नै किन बोलाएर कृपा कहाँ छ भनेर सोध्न उसलाई आज कतै पनि देखेन थाहा छैन मलाई ऊ आज कलेज नआओ उसैलाई फोन गरेर सोध न त हेर न मैले फोन गरेर हेरेको उसले फोनै उठाइरहेको छैन अब त तिमीले देखिहाल्थ्यौ नि होइन र एक्सक्युज मी सर आऊ बस सर यो मेरो असाइनमेन्ट असाइनमेन्ट ल ठिक छ म एकछिनमा हेर्छु अमिना कृपा खोइ त सर आएकी छैन सर त्यही त बिहान क्लासमा पनि देखिनँ बिरामी सिरामी परा त छैन नि होइन होइन त्यस्तो केही होइन ठिक छ कुरा के हो भने हेर हिजो आज क्लासमा पनि देख्दिनँ असाइनमेन्ट त गराएछ के उसले हेर लास्ट इयर त उसको फ्यामिली प्रब्लम पऱ्यो भनेर जसोतसो मैले आफूले सक्ने जति गरिदिएँ यो पटक त मेरो हातमा पनि छैन सबै कुरा आफ्नो क्रेडिट कसरी कम्प्लिट गर्छ उसले उसलाई सम्झाइदेऊ उसलाई म एक दिनको टाइम दिन्छु जसरी भए पनि भोलि साँझसम्म असाइनमेन्ट बुझाउनु भनेर भनिदिनु हेलो ओए मिना अँ कहाँ गएको त अनि कोठाको हालत के गरेको यस्तो कहीँ होइन म सुरसँग वान विकको लागि बाहिर जान लागेको नि तँलाई खबर गर्छु भनेको त कलेजको लागि निक्लिसकेको रहेछस् के रे के रे त सुरतसँग बाहिर जान लागेको रे कहाँ जान लागेको फेरि कहीँ होइन हामी ब्रिस्बेनसम्म जान लागेको तँलाई फोन गरेको थिएँ मैले तेरो फोन त अफ थियो किन नि म क्लासमा थिएँ नि त ए सुन्न त्यो आचार्य बुढाले के भन्यो मेरो बारेमा ए अँ सर मसँग कराउँदै हुनुहुन्थ्यो अब क्लास पनि त्यति आउँदिन असाइनमेन्ट पनि बुझाउँदिन भनेर अरे तँ पनि अनि तैँले के भनिदिनुहोस् त के भनिस् रे के भने नि मैले के पनि भनिनँ यस्तै तालो भने तेरो क्रेडिट कसरी पुग्छ भन् त के भनिदिनुपर्छ नि बिचारालाई हेल्थ प्रब्लम पऱ्यो यताउति भनेर लास्ट इयर सर थाहा पाउनु भएन भने खुब चम्किया छस् अब त म झुट बोल्न सक्दिनँ है तँ पनि यत्तिकै टेन्सन लिइरहन्छस् कि त्यसै डराउँछ कि यो पनि प्लिज कि लास्ट टाइम मात्र हो यो त खुर्कन फर्केर आइज न झुट बोलिरहने जरुरतै पर्दैन नि हाउ वातालमा हिँडेको छ अनि सुरजले चाहिँ असाइनमेन्ट गर्यो रे खै मैले सोधेको त छैन छैन क्या अरे किन यत्तिकै ए अँ सुन एउटा कुरा भन्नुपर्ने तँलाई तेरो वालेटबाट हिजो मैले $700 निकालेको छु ल के रे मार तिर्दिहाल्छु नि ल अहिले राखेँ मैले बाई Hello? Hello, Mark? Yeah, it's Mina. Can you please do me a favor? Can you please come for me today? No, actually it's an emergency. Thank you so much.
गुड मर्निङ सर. ए मिना, खाम खाम बस. सो हाउ आर यु टुडे? आज क्लासमा पनि देखिन तिमीलाई. अँ सर, त्यस्तै परेर आउनै पाएन. तिमी हतपत्त क्लास मिस गर्ने मान्छे होइनौ, त्यही भएर सोध्या. त्यस्तो केही होइन सर, ठिक छु. थ्याङ्क यू सर. अरू केही सर? यो कृपाको असाइनमेन्ट. आज कहाँ छ त्यो कृपा? उसको फ्यामिली प्रब्लम भएर बाहिर गएको छ. कस्तो प्रब्लम फेरि हो? मलाई पनि त्यस्तो राम्ररी थाहा छैन सर. हिजो रुम पुग्दाखेरि मेसेज र यो असाइनमेन्ट छोडेर गएको थिएँ. ओके, द्याट्स गुड. तिमीलाई के अरू भन्नु थियो? सर, यो सुरजले पनि असाइनमेन्ट बुझाइदियो भनेको थियो. सुरज रे? सुरज गौतम बिजनेस एडमिनिस्ट्रेसन स्ट्रिमकै हो. आई नो सुरज, बट आई वाज जस्ट. ओके, इज द्याट अल? यस सर. ओके, बाय. मीना, के टल्ला परेर हिँडिरहेको? खाना राखिदिएको छु. हे भगवान्, म क्लाइन्टसँग रेस्टुरेन्टमा दिनभरि भोकै बस्छु. ला त तिमीलाई लिएर जाँदा के प्रब्लम भन त? अनि रेस्टुरेन्टमा खोल्नु, अनि सर मैले घरैबाट खाजा लिएर आएको छु भनेर खाना थाल्नु नि. त्यसो भए गाडीमा खाँदै जाऊ. यो खानु कि गाडी चलाउनु? के बच्चाले जस्तो जिद्दी गरिरहेको, लिएर जाउनु खुरुक्क. मै बच्चा जस्तो भएको छु नि? होइन, म हुँदैछु नि. मै जिद्दी, मै किचकिचे. बेलानको बेला गुर्की सुरु भयो. अब कसले देखाएको छ र गुर्की? नै लिएर जाऊ, नकराइकन अफिस जाऊ. अब मिना, मलाई सधैँ यसरी नै माया गरिराख ल. नगर्ने? साँच्चै नगर्ने? त्यसो भए अर्को खोज्छु त. खोज नि त, त्यति नै हिम्मत छ भने. अब त झन् नखोजी भएन. मैले पत्याएँ भन्दैमा सबैले पत्याउँछ होला नि तिमीलाई. खुब नै ह्यान्डसम छु भन्ने सोचिरह होला. किन म ह्यान्डसम छैन र? मिना याद गर, कलेज हुँदा हाम्रा पनि गर्लफ्रेन्डहरू थिए. को नै थिए र? त्यो एउटी कृपा त हो नि, होइन? जाउँ जाउँ, अब तिमीलाई अवेर भयो भने होइन. जाउँ न, ढिलो भयो भनेको होइन. मलाई पनि कलेज जानु हतार हुन्छ कि. अनि तिमी केमा जान्छौ? ट्याक्सीमा जाउँला नि. कति भने एउटा स्कुटर किन भनेर भनेको मान्नु छैन? किन र, अब प्रणदीका लाग्नु थालिसक्यो. मैले त्यस्तो भने? ल म गएँ. टेक केयर, बाय. मिना, तिमीलाई एउटा कुरा भन्नु थियो. के कुरा? सुरज, के कुरा भन न. भइगयो, आएपछि भन्छु. के हो यो फेरि? भन न भनेको, मलाई खुल्दुली भइसक्यो. तिमीले मलाई कति माया गर्छौ? के? मेरो विश्वास गर्छौ नि तिमीले? अब फेरि यो के कुरा सोच्दैछौ? मलाई थाहा छ, मेरो कारणले हाम्रो
रिलेसनसिपमा धेरै उतार चढाव आएको छ, बट आई प्रमिस सब ठिक हुन्छ। मेरो विश्वास लाग्छ नि तिमीलाई, सब ठिक हुन्छ। अब तिमी अहिलेको कुरा लिएर यस्तो कुरा गर्दैछौ सुरज? हाम्रो लाइफमा जे भयो त्यो सबै पास्ट हो, बितिसक्यो। अहिलेको सिचुएसन हाम्रो एकदमै फरक छ। अझै पनि तिमीलाई लाग्छ कि म तिमीलाई माया गर्दिनँ भनेर, म तिम्रो विश्वास गर्दिनँ भन्ने लाग्छ तिमीलाई? पुरानो कुरा सोचेर अब केही फाइदा छैन सुरज, र मलाई थाहा छ नि तिमीले मलाई कति माया गर्छ भनेर। अनि तिमीले मेरो विश्वास तोड्ने के चाहिँ गरेका छौ र? कस्तो पिन्चे हो क्या तिमी, रोइहाल्नुपर्छ त। रोएपछि मलाई छोडेर जाँदैन भनेर यस्तो पिन्चेलाई कसरी छोडेर जान सक्नु? मान्छन्छु है, ल बाई, राम्ररी गाडी चलाउन त्यहाँ। अँ, गएर रुखमा ढोगिन्छु नि। जाने बेलामा के कुरा गरेर होला क्या तिमी? ल टेक केयर, ल बाई। सुरज बाबुलाई भन्नुभयो? छैन, फर्केर आएपछि मात्र भन्छु। फेरि थाहा पाउनु भयो भने सुरज बाबु आज जानै नमान्नु होला नि। हे मीना। हे, व्हाट्स अप? मिस्टर आचार्या इज लुकिंग फर यू। Me? Why? No idea. He just asked me to send you over to his office. He summoned Suraj as well. Suraj? Oh my, when did he come back? I don't know. I just saw him a minute ago. Okay, thank you so much. Is everything all right? No, it's okay. Oh, so that's the story? Yes, sir. Excuse me, sir. Oh, Meena. Come, sit down. मैले यहाँ तिमीहरूलाई किन बोलाएको भनेर सोचिरहेको छु होला। यु सी, म तिमीहरूको असाइनमेन्ट थ्रु जाँदै थिएँ एन्ड आई केम एक्रस समथिङ। फर्दर केही डिसाइड गर्नुभन्दा अगाडि एकचोटि तिमीहरूसँग कुरा गर्नुपर्छ जस्तो लाग्यो। सो हेर, साथी साथी बिचमा एक्ले अर्कालाई हेल्प गर्नु नराम्रो कुरो चाहिँ होइन। त्यसमा पनि विदेशको ठाउँमा आफू आफूमा हेल्प लिनु दिनु अझै राम्रो कुरा हो। तर त्यसो भन्दैमा आफ्नो साथीलाई पुरै आफूमाथि डिपेन्डेन्ट गराउनु पनि त राम्रो कुरा होइन नि। सरी सर। तिमीलाई आचार्यसरी फेरि असाइनमेन्ट गर्नु भन्नुभएको छ। ए, बाई द वे, मेरो लागि तिमीले त्यत्रो मिहिनेत गर्यो, थ्याङ्क यू सो मच मीना। म लाइब्रेरी जान्छु है। यु ह्याभ सम कफी? ओके, म ब्याग लिएर आउँछु है। स्योर। मलाई त पहिल्यै थाहा थियो सरले थाहा पाउनुहुन्छ भनेर, तर त्यो कृपा। ए साँच्ची, तिमीहरू कहिले फर्क्या नि? म त आजै आएको। म अनि कृपा चाहिँ इमर्जेन्सी पऱ्यो भनेर ब्रिजबेन गएको। त कस्तो इमर्जेन्सी पऱ्यो र? खै, उसको आन्टीको घर छ अरे त्यहाँ। मेरै घर हो, कस्तो इमर्जेन्सी पऱ्यो र? आई डोन्ट नो, 3 दिन अगाडि फोन आएको रहेछ उसको, अनि नेक्स्ट डे नै ऊ हिँड्यो ब्रिजबेन। सोधेको थियो मैले, केही पनि भनेन मलाई। म कल गरेर आउँछु एकछिन है। एक्सक्युज मी, क्यान आई गेट द फोन प्लिज? श्योर, थ्याङ्क यू। हेलो।
हेलो हेलो मम्मी हजुर सबै ठिक त छ नि होइन त्यहाँ सबै ठिक छ के भयो छोरी त्यस्तो केही होइन ल त ल म पछि कुरा गर्छु है हुन्छ हुन्छ हस् त बाई बाई थ्याङ्क यू सो मच वेलकम के भयो नथिङ ए साँच्ची अस्ति तिमीलाई फोन केमा आएको थियो मोबाइलमा कि ल्यान्डलाइनमा होटलको नम्बरमा किन यतिकै म जान्छु है मिना तिमीलाई ठिक त छ घरमा मम्मीलाई ठिक छ ठिकै हुनुहुन्छ अरे म जान्छु है अहिले म छोडिदिन्छु तिमीलाई होइन इट्स ओके नो म छोडिदिन्छु नि नो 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 आई विल म्यानेज हेलो कृपाला फोन देऊ हु इज दिस कृपाला फोन देऊ न खुरुक कृपा मिनाको फोन मिना भन तैँले गर्नु खोजेको चाहिँ के हो भन त सुरजलाई इमर्जेन्सी परेर ब्रिस्बेन जानु पर्यो भनिस् रे त त्यस्तो आत्ति नै पर्ने त के भनेर मैले अनि किन इमर्जेन्सी भनिरहेको त मलाई डर लाग्दैन होला भन त मलाई त मेरो घर गइस् होला भन्ने सोचिरहेको हेलो कृपा हेलो दिदी हजुर म गए है अनि घाम लाग्यो भने त्यो लुगा सुकाइदिनुस् है हस् हस् के भयो दाइ जाम हो हजुर त्यो पनि एकदमै लामो ओहो 30 मिनटभन्दा बढी म कुरिरहनु सक्दिनँ बरु सुरजले भनेको जस्तै एउटा स्कुटर लिनुपर्ने रहेछ म त लिन्छु जे परे पर्ला हजुर के होइन हेलो हेलो दिपा या गुड मर्निङ सुन न म एकदमै लामो जाममा फसिरहेको छु भने त्यही त खै 10-15 मिनट त अलिक ढिलो हुन्छ जस्तो छ है तिमी यसो हेरिदेऊ न ल ल ल ल ल ल ल आइल ट्राई ल ल त भाइ ल दाइ 10 मिनटमा जाम खुल्ला र 10 मिनटमा जाम खुल्यो भने त रेकर्ड नै हुन्थ्यो नि राजीव तिमीले सिना म्यामको असाइनमेन्ट गरिसक्यौ अँ गर्दैछु अलिकति बाँकी नै छ सुरजले गर्यौ Can you guys speak in English? I feel neglected. Charlie, I've been explaining you every word. But it's not the same. Hey, I'm really sorry, Charlie, but it's really comfortable talking Nepali, you know? Then teach me too. Well, I've been doing that for 2 years. It's not our fault that you have thick brain. Thick brain? Are you calling me dumb? Of course he's calling you dumb. You must be really a dumb if he even needs to explain that. यहाँ बिचमा प्वाक्क बोल्नु भनेर कसले भन्यो? Ki? How can you call me dumb? No, I didn't. I never say that. Ask them. We are your friends too, Charlie. Yes, definitely.
Thank you, guys. Well, there's other ways to say thank you. No way there is not. You just call me dumb. How can I thank you? No, I didn't. Yes, you did. No, I didn't. Yes, you did. के बच्चा जस्तो कराइरह होला बोरै लाग्ने गरी त्यस्तो बोर लाग्यो उठेर गए भइहाल्यो नि त कसैले यहाँको खुट्टा समाते राखेको छैन त कसैको बाउको सम्पत्तिमा बसेको जस्तो पनि लाग्दैन यसो सोचेर बोल्नु होला कुनै न कुनै बोयफ्रेन्डको बाउको त पक्कै होला राजीव के राजीव यसलाई मेरो कुरा सुनेर बस्नु भनेको छ र त किन बढी कुरा गरिरह तिमी कराई मात्र राख है एक थप्पड हान्न सक्दैन तिमीले नचाहिने कुरा नगर के नचाहिने कुरा तिम्रो अगाडि तिम्रै गर्लफ्रेन्डलाई एकजनाले दस थरी भनिरहेछ तिमी केही गर्न सक्दैनौ साँचो कुरा त्यतै हुन्छ त चुप लाग्न पर्न सक्दैनस् तिमीहरूलाई के पनि गर्न सक्दैन है कृपा कृपा व्हाट कृपा कम अन कृपा मेरो कुरा सुन न प्लिज सूरज त्यहाँ राजीवले मेरो बारेमा के भन्दा तिमीले केही गर्न सकेन होइन र प्लिज आई डोन्ट वान्ट टु टक टु यु राइट नाउ प्लिज लिव मी अलोन Come on, listen to me. Listen Hi, to Kripa. me, Kripa. Can I have a minute? Sure. Mal timlai kati khoje? Kaha thiyo timi? Hi Suraj. Hello. Jani haina? Sorry. Kaha jani kura garya thi maru? Usle timlai bhaneko chaina ra? Aha. Estai chha u. Uslai ta sabai kura timle bhannu parne ni. Ke bhaneko chaina ta? उसको जबको लागि मैले ड्याडसँग कुरा गरिदिएको थिएँ कि अनि त्यसैको लागि आज इन्टरभ्यूमा बोलाउनु भएको छ जब कृपाले त केही पनि भनेको छैन त उसलाई थाहा छैन ड्याडले आज भर्खर फोन गर्नुभएको थियो त्यही भएर मैले उसलाई ड्रप गरिदिउँ भनेर नि जाउँ बाई द वे के म तिम्रो कृपालाई लिएर जान सक्छु स्योर ल त ओके अल द बेस्ट कृपा सुरज कृपा कहाँ गएको ए लोमसको ड्याडकोमा जब इन्टरभ्यू दिने भनेर हेर न अझै रिसाएर आएको छ भने अनि तिमी चाहिँ घर जाने होइन मेरो काममा जानुपर्ने छ आज यतैबाट होइन होइन एकछिन घर गएर त्यहाँबाट जान्छु ए अनि तिमी कता जाने हो कहीँ पनि जानुलाई होइन मेरो त अफ छ ल त है त्यसो भए म जान्छु म छोडिदिउँ होइन होइन मलाई आज हिँड्दै जानु मन छ म छोडिदिन्छु नि गाडीमा छोडिदिन्छु कसले भन्नुहुन्छ ल ल जाउँ त्यसो भए तिम्रो बुवाको डेथ भएको कति भयो 5 वर्ष हुन्छ पर्सि म भोलि घर गएर अनि तिम्रो मम्मीको कति वर्ष भयो नि 9 वर्ष म त्यतिखेर 14 को थिएँ ओ अनि बाबाजी कहाँ हुनुहुन्छ नि काठमाडौँमै युएसमा अनि तिमी त युएस नगएर यता आएछौ नि त फेरि सरी यो बारेमा केही कुरा नगरौँ प्लिज इट्स ओके नो वरिज सो तिमीलाई के लाग्छ आज कृपालाई जब मिल्दा किन भन्नु पाउँछ होला त्यसपछि त सबै केटाहरू भागिहाल्यो नि म र मेरो साथीलाई मात्रै समात्यो कि हामी त डराएर खुट्टा तानिहाल्यौँ तिमी भन न 10-10 वर्षको अनि तिमीहरूलाई पुलिसले जेल त लगेन नि कहाँ लान्छ जेल साथीलाई डराइदिएको मात्रै रहेछ कि आइन्दा यो केटाहरूको सङ्गत गरिस् भने तँलाई जेल लगेर थुनिदिन्छु रे ल भन त हामी डराएर फर्काएपछि छोड्यौँ हामीलाई एउटा कुरो भनौँ मैले यो कुरा कसैलाई पनि भनेको छैन आजसम्म राजीव कृपा कसैलाई नै कृपासँग यस्तो कुरै हुँदैन उसलाई मन पर्दैन कि भनेर कुरै गर्दिन त्यसैले किन र सायद उसको बुवाआमाको कारणले उसलाई फ्यामिलीको कुरा गरेको मन पर्दैन मैले कुरा बुझिनँ उसको साथी तिमीलाई थाहा हुनुपर्ने होइन र उसले मलाई खासै केही बताएकी छैन एकचोटि मात्र भनेकी थिए आफ्नो कुरा फेरि उसको बुवा एकदमै एल्कोहोलिक हुनुहुन्छ अरे त्यसकारण
आमाले पनि छोडेर जानुभयो अरे. सो सी ह्याड अ भेरी ट्रबल चाइल्डहुड. ओए खाना खाइस? 10:30 भइसक्यो. के गरे होला? ओके के भयो फेरि? केही बात छैन. किन र किन नेप्रा नेप्रा कुरा गरेर? तैँले त्यस्तो भनेको फिटिक्कै सुहाएन. मलाई त राजीव फिटिक्कै मन पर्दैन. भने राजीव पनि त भनेर मरिहत्ते गर्दैन. त्यो चाली त झन् फुट्ट हाले हेर्न मन लाग्दैन. खालि अटेन्सन मात्र खोजिरहन्छ भने. तर के प्रब्लम भयो त त्यसमा? तैँले ध्यान दिइरहनु पर्ने कुरा हो जस्तो त लागेन. उसको बोयफ्रेन्डलाई केही प्रब्लम छैन? मलाई त मेरो बोयफ्रेन्डसँग प्रब्लम छ नि. खालि त्यही दुईजनाको पछाडि लगाइरहन्छ. लोमस र राजीव त सँगै हिँडेको त मैले कहिल्यै देखाएको छैन. ह्या त फेरि न्यू नफोज न. सुरज भने के? ए सुरज पो हो तेरो बोयफ्रेन्ड? अनि लोमस चाहिँ को त? ह्या किसी सर बढिया त मैले के सपिङ गरेर ल्याएको छु. कसो देख्यो? लोमसको बाउले तँलाई लुगा ट्राई गर्ने जब दिया हो? कहाँबाट किनिस् त? अघि लोमसको हो भनेको होइन? त्यसलाई थाहा छ त्यो तेरो फाइनेन्सर मात्र हो भनेर? कसले भन्यो लोमस मेरो फाइनेन्सर मात्र भनेर? अघि सुरज तेरो बोयफ्रेन्ड हो भने त एकचोटिमा एउटा मात्रै बोयफ्रेन्ड हुनुपर्छ भन्ने छ? लोमसलाई त सुरजको बारेमा सबै थाहा छ होइन? त्यही पनि उसलाई के प्रब्लम छैन? के प्रब्लम हुनु पर्यो? उसले खोजेको चिज उसले पाएको छँदैछ क्या अरे. ओए यो सुहायो? ठिकै छ. अनि कुनै दिन सुरजले थाहा पायो भने? त सुरजले थाहा पायो भने थाहा पाएन भने किन भन्छस् भन् त? तँलाई भनिदिनु मन छ क्या हो? मेरो काम छैन र त्यही कुरा लगाएर बस्छु नि. तैँले के भन्दिस् क्या हो सुरजलाई? केही भनेको छैन मैले. बरु तैँले चाहिँ के भनिस् भन्ने कुरा चाहिँ मैले थाहा पाएँ. त्यो मान्छेको पेटमा पनि केही कुरा अट्दैन है? झुट बोल्नु जरुरी थियो? अङ्कल आन्टीको बारेमा उसले थाहा पायो भने के भन्छ भन् त? के लोमासँग पैसा छ, तैँले भनेको सबै कुरा छ, अनि सुरज चाहिँ किन चाहियो नि तँलाई? धत त्यो त प्राइभेट कुरा हो, त्यस्तो भित्री कुरा पनि सोध्ने हो? हेर मजा भनेको जवानीमै गर्नुपर्छ, पछि बुढेसकालमा मजा गर्छु भनेर पाइन्न. त्यसको लागि के चाहिन्छ? पैसा. त्यो लोमसँग छ. त्यो त मलाई पनि थाहा छ. म सुरजको कुरा सुन सुन. बट देयर कम्स अ टाइम यु नो वेन यु वन्ट टु गेट म्यारिड, बी अ नाइस हाउस वाइफ, गिभ बर्थ टु युर बेबिज, अ नाइस मदर. अघि सुरज के कोलाई भने होइन, त्यहाँनिर आउँछ सुरजको काम. बिहे पनि लोमसँगै गरे हुन्न र? लोमस बोयफ्रेन्डसँग ठिक छ, बिहा गर्न त सकिँदैन. म मेरो हस्बेन्डको रूपमा एउटा स्टुपिड डम मान्छे त चाहन्न नि. भोलि मेरो छोराछोरीले केही क्वेसन सोध्ला अरे, अब त्यो डिक्सनेरी नै पल्टाउने बुढा त के काम? भनेपछि तेरो लागि तेरो छोराछोरीका लागि वर्डको मिनिङ सम्झाउने एउटा ट्युसन टिचर मात्र हो सुरज? त्यो उसको पनि त छोराछोरी हुन्छन्. तैँले सुरजलाई एउटा अल्टरनेटिभको रूपमा मात्र लिइरहेछस्. त कहिले जिन्दगीको मजा उठाएर कहिले फर्किलिस् र कहिले बिहा गर्छस् भनेर पर्खिराख्छ त? त्यति हार्स पनि नबन्न.
अनि सुरजले कहिले पाउँछ त त्यो मौका? समय लाग्छ, अब यति नै वर्ष त म भन्न सक्दिनँ, तर कृपाको हस्बेन्ड हुन त्यति सजिलै कहाँ पाइन्छ र? तँले मसँग त्यत्रो अफेयर चलाइराख्दा सुरजले तँलाई पर्खिराख्छ त? मैले पर्खेर बसोस् पनि भनेको छैन, ऊ पनि जाओस्, जिन्दगीको मजा उठाओस्, पछि गएर अब बिहे गर्ने, सेटल हुने भन्ने सोच आएपछि दुवैजना फर्क्यौँला फेरि एकअर्काका। तँलाई त्यस्तो लाग्दैमा सुरजले पनि त्यही सोच्छ त? ऊ फर्केर आउँछ भन्नेमा तँलाई त्यत्रो कन्फिडेन्स छ? सुरजलाई कसरी फर्काउनु पर्छ मलाई राम्ररी थाहा छ, अनि म कन्फिडेन्ट पनि छु आफ्नो एबिलिटीमा। बरु म सुरजलाई तँसँग अफेयर चलाउनु भनिदिन्छु, तैँले चाहेको पनि त्यही हो। बढी नबोल। ओए, के गर्नला त? के हैन, प्याकिङ। थाहा छ मलाई, कहाँ जानला भनेर सोध्या? न्युयोर्क। के रे? कहीँ होइन, लोमससँग एक हप्ताको लागि सिङ्गापुर जानला। पढाइको त तँलाई केही वास्ता छैन, सुरजलाई के भन्छस्? के भन्नु, उसको लोमसको ड्याडीको कामले जानला भन्छु। त्यो मान्छेले जे भने नि पत्याउँछ है? तँलाई चाहिँ किन नपत्याओस् जस्तो लाग्छ? लागेको छैन मलाई त्यस्तो। त्यहाँ केही भन्ने होइन नि, मेरो काम छैन र तेरो कुरा लाएर बस्छु। अब धेरै बेर नलाग्ला, एकछिनपछि खुलिहाल्छ नि। खै के खुल्ला भन्नु र, गएको 20 मिनटमा बल्ल 2-3 वटा गाडी गुडाएछ, मेरो त क्लास आज स्योर छुट्छ मैले थाहा पाइसकेँ। यदि तपाईँलाई त्यस्तो हतार छ भने तपाईँ यहाँबाट सिधा जानुहोस्, त्यसपछि लेफ्ट लिनुहोस्, अलिकति अगाडि बढिसकेपछि फेरि राइट जानुहोस्, अलिक फोर्सै होला त्यो बाटोमा, तर तपाईँ टाइममै पुग्नुहुन्छ। त्यस्तै गर्नु पर्ला है दाई। ल ल, म यतै झर्छु। ई दाई, छचोटि भइसक्यो मिना, छचोटि। अब त जस्तोसुकै मुर्खले नै बुझ्ने कुरा हो, तर त्यो साले सुरजले नबुझे होइन, बुझ मात्र बचाएको। यसमा म के गर्न सक्छु त? तिमी त त्यसो नभन मिना, यो कुरालाई तिमीले मात्र अगाडि बढाउन सक्छौ। तिमीले पनि त भन्न सक्छौ नि, म नै किन? तिमीलाई के लाग्छ मैले भनेको छैन र? मैले 100 चोटि भनिसकेँ त्यसलाई, तर त्यो साले मेरो कुरा सुन्नै चाहँदैन। सायद कृपाले मेरो कुरा विश्वासै नगर्नु भनेर त्यसको कान फुकिसक्यो होला। हेर मिना, तिमी सुरजको साह्रै मिल्ने साथी हौ, तिमीलाई थाहा छ कृपा कस्तो खाले केटी हो भनेर। सुरजले मैले भनेको चाहिँ मान्छ होला नि। हे भगवान्, थाहा छ, तर मैले भने नि सुरजले मेरो कुरामा विश्वासै गर्दैन भनेर। तिमी कुरा बुझ न, त्यसले मैले कृपालाई अनावश्यक ब्लेम नगर्दछु भन्ठान्छ। प्लिज मिना, तिमीलाई पनि थाहा छ कृपा अब यसपालि फर्केर आउँदिन भनेर। एकचोटि सुरजलाई सम्झाइदेऊ, लोमस र कृपाको बारेमा सबै कुरा भनिदेऊ, होइन भने त्यो सालले आफ्नो जिन्दगी बर्बाद पार्नेछ। सुरज, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो। के के कुरा भन न? कृपा कृपा फर्की, ऊ ठिक त छे? कहाँ छे ऊ? तँ उसलाई कुरा भन त दे पहिला। सुरज, छचोटि भइसक्यो, योपालि त अझ 3 हप्ता पनि भइसक्यो, तिमीलाई लाग्छ कि कृपा यो सब तिमीलाई राजीवले भन्न ला हो?
नो होइन, मैले तँलाई हजारचोटि भनिसकेँ यार, त किन कुरा बुझ्दैनस्? सारा संसारलाई थाहा भइसक्यो यो कुरा, तँलाई मात्र एक्सेप्ट गर्न किन यति गाह्रो? मैले तेरो वायात कुरा किन एक्सेप्ट गर्ने भन् त? मेरो कुरा वायात लाग्छ भने कमसेकम मिनाको कुरा त सुनेर हेर। मिना, मिना कृपा तिम्रो साथी हो, कम्तीमा तिमीले त मलाई साथ दिन्छौ जस्तो लागेको थियो। आई थॉट शी वाज योर बेस्ट फ्रेन्ड। सुरज, केही हुनेवाला छैन। हेलो हेलो मिना, म राजीव। राजीव भन न। सुन न, आज हामीले सुरजको बर्थडेको पार्टी राखेका छौँ है, तिमी आऊ न है। आज सुरजको बर्थडे हो? हो, तिमीलाई थाहा थिएन? थाहा थिएन त, सुरजले पनि केही भनेको थिएन। ए ठिकै छ नि, हामीले आज इभिनिङतिर एउटा पार्टी दिने प्लान गरेका छौँ। प्लिज आऊ है। ला, इभिनिङमा त म भ्याउँदिनँ नि त, काममा जानुपर्छ। प्लिज मिलाऊ न क्या, तिमी आयो भने उसलाई राम्रो लाग्छ। फेरि त्यो हामीसँग राम्रोसँग बोल्या पनि छैन, तिमी आउँछौ भनेर मात्र मानेछ। ठिकै छ नि त, म मिलाउँछु। अनि कहाँ हो त पार्टी? हाम्रै अपार्टमेन्टमा। म चारैलाई भनिदिन्छु, उसले तिमीलाई पिकअप गर्छ। हुन्छ नि त, त्यसो भए मलाई चार्लीलाई मेन स्ट्रिटबाट पिकअप गर्नु लगाइदेऊ नि त है, म गिफ्ट सप बाहिर पर्खिरहेको हुन्छु। ए हुन्छ, भइहाल्यो नि त। ल है त, ल बाई। ल ल बाई। हाई, हेलो गर्ल्स। Thanks, Mia. Thanks for coming. Hi. Hi. Hey. Hello. Hello. Tio Chani. Hey. Happy birthday, Suraj. Thank you, Mina. Happy birthday, Suraj. Charlie. Hey, guys. Hello. Hi. Asuk, bidhala rakhna. By the way, भेट भएको छैन है एकअर्कासँग? दिवस मिना, मिना दिवस। हाई। भेट भएको छैन भन्नु मात्रै हो, सधैँ जस्तो भेट भएर आउँछ। हजुर, हाम्रो महाशयले फरकै नपर्ने गरी दिनरात चर्चा गरेर आउँछ। आई होप राम्रै कुरा गर्छ होला। अब त्यस्तै भन्नु पऱ्यो, साँचो कुरा बोलेर फ्रेन्डसिप किन टुटाइदिनु? पागल। तर यसको कुराले मात्र होइन, हाम्रो भेट पहिले पनि भएको छ। हो र, मलाई त यादै भएन, कहाँ? मेरो सपनामा। ओ माय गॉड, मलाई लाग्यो दिवस यसको हैन केको आशा हो यो? के भएन सुन्तले, जा त खाना बना। बिहानसम्म मुरै आस्त अनुहार लगाएर बसिएको थियो, अहिले ठुलै जोक सुनेर हाँसेको छैन। ए बधे बुझौँ, यसको के बात गरेर सुनेर बसेर हिँड्नु जाउँ, भित्र जाउँ। हेर्न, मलाई चाहिँ फेरि नबोला, म चाहिँ यहीँ बसोस् भन्थ न्या। तँलाई के मैले नबोलाएर नमुन्टिने होइन क्यारे त? म त सौदाकै छोरा नि, होइन सबैलाई दिने माया, मलाई पनि अलिकति दिइस् भने तेरो के पाकेर झर्छ भन् त? कस्तो मलाई त बोलाउँदैछस् है त, अघिदेखि मैले विचार गरिरहेको छु, बढी बोल्दैछस् दिवस त। यसलाई भित्र लिएर जाँदा राजीव, लाइज भित्र जाउँ। होइन म मिनासँग भित्र जाँदा। मिना, मिना सरी सरी मिना, यो खाएपछि अलिक बढी नै बोल्छ। होइन होइन केही छैन, इट्स ओके, आइ एम रियली भेरी सरी। ओके जाउँ। ओके, डु यु नो? नो, आई सीरियसली डोन्ट नो हाउ इज इट गोइङ टु टेस्ट। आई एम कुकिङ दिस फर द फर्स्ट टाइम। आई थिंक यू विल डू इट बेटर। सरी, तैले मलाई त्यो बुझ्नु पर्यो नि, मलाई के जम्मा बुझ्छ त? म मात्र हाँट्दै आफ्नो साथी मात्रै हाँट्दै छोड्दा म चल, छोड्दा म छोड्दे सुरज छोड्दे। छोड्दे
Please calm down. I mean, what happened? Suraj. I'm sorry, guys. It's too late now. We should go. Let's go, Meena. I'll drop you. Meena will go with me. Subrakta, you're going nowhere. Oh, Suraj, I'll go with Charlie. Timi aram garo na, eh? You're going with me, Meena. Let's go. तिनीहरूले भनेको कुरा साँचो भन्न न मिना, मलाई उसले माया गर्न छोडे, मलाई कहिले पनि माया गरेन उसले। सुरज, सायद राजीव दिवस यिनीहरूले जे भन्दैछन् के थियो साँचो कुरा? सुरज प्लिज मिना भन। कृपा लोमासँग गएकी थिए, बिजनेसको लागि होइन। कहिलेदेखि? लगभग एक डेढ वर्ष भइसक्यो। Here you are. Why didn't you come? Come? Come where? Hospital. I've been calling you all morning. You didn't receive any of my calls? I sent you text messages. You didn't get that? What message? I've not even checked my mobile yet. Suraj tried to kill himself. What? Oh my god! He took sleeping pills. Is he alright? Mm-mm. Shit! Oh my god!
हेलो मीना, के छ हालखबर? तर लाज लाग्दैन अलिकति पनि? के भयो र? तलाई थाहा छ सुरजको हालत के छ भनेर? तेरो कारणले सुरजले के गर्यो भन्ने तलाई थाहा पनि त छ? सिधा सिधा भन न। सुइसाइड गर्नु खोज्यो, थाहा छ तलाई? त्यो पनि तँ जस्तोको लागि। ला हो र, कस्तो छ अहिले? कस्तो सिरियस छ? तर त्यसै तँलाई केही फरक पार्छ र? हाँ त्यसो नभन न, मान्छे त म पनि मान्छे नै हुने। मलाई त शङ्का लाग्छ। हाँ छोड्नु यो कुरा, सुन्न पऱ्यो तँलाई एउटा कुरा सुनाउनु पर्ने थियो। लोमस र म भोलिबाट 2 हप्ताको लागि युरोप टुर जानला। डिस्गस्टिङ, त यति साह्रो घटिया निस्किन्छ भनेर मैले सोचेको पनि थिइनँ। थुक्क, युआर सच अ बिच। मलाई अबदेखि फोन गर्ने कहिले हिम्मत पनि नगर्नु। मीना, व्हाट ह्यापन्ड? इज देयर एनीथिङ? सुरज, मीना, के हो यो? के भयो? के भयो छैन, सब ठिक छ। हिजो फर्केदेखि ड्रिङ्क गरे गरे छौ है? चिन्ता नलियो कि मीना, डोन्ट वरी। ए हो त नि है, बिहान उठेदेखि ड्रिङ्क गर्ने तिम्रो बानी त हो नि होइन? सुरज, हिजो के भयो भन त? हामीले केही भन्यो? अनि के त? त्यस्तो केही होइन। अब तिमीलाई त म कसरी सम्झाउँ भन त? मैले त्यो मान्छेलाई त्यहाँ भेट्छु भनेर जिन्दगीमा कहिले पनि सोचेकै थिइनँ। Never. को कृपा? मेरो बुवा। तिमी यसको बारेमा कुरा गर्न चाहन्छौ? एकछिन एक्लै बस्न मन छ मिना मलाई है। Hi, Mina. Hey, Mina. Would you tell your friend to stop doing that? My friend? Yeah, table number 37. You better hurry up before he creates a scene. Suraj, what are you doing? Kina hala gar rako? Mina, Mina, Mina. Mina. Shh. I wanted to talk to you. Chup chup laga na, ke gareko yesto kati halla garera? Testo na gara na. I wanted to talk to you about my dad. I hate that man. I want to kill that bastard, Mina. Ma sunchu. Boli college ma sunchu hai. Please don't say that. Okay, ekchin pakhai ta. Ma aihale. Ma aihale. Ma ekchin ma aihalchu. I don't know. Ke khane ho bhuklai racha? Please. Halla nagari na basai. Please. Ma sunchu. Ma sunchu. Ekchin. 5 minutes, Mina. Please. Mina, please. Mina.
talk to him, Mina. I want to talk to you about my dad. I hate that man. God, Mina. I'm sorry, Mina. I'm really very sorry. म कस्तो मूर्ख छु है कसलाई कस्तो असर पर्छ भनेर मैले सोच्दै सोच्दिनँ तिमीलाई कस्तो असर पर्छ भनेर मैले सोचिनँ है त्यसकारण कोही पनि मसँग यहाँ बस्दैन प्लिज फर्गिभ मी मिना आई एम सॉरी आई एम रियली वेरी सॉरी मिना प्लिज फर्गिभ मी So that's it, mate. Thank you. म नेपाली खाना खुब मिस गर्छु नि दाल भात सबै किन र तिम्रो रुममा बनाउँदैनौ र यो केटाको ताल थाहा छ नि तिमीलाई तिम्रो खाना त बनाउँछौ नि हैन अफ कोर्स बनाउँछौ नि कहिले बिहान मात्र बनाउँछौ कहिले बेलुका मात्र बनाउँछौ कहिले बनाउँदै बनाउँदैनौ अनि के खान्छौ त पास्ता स्यान्डविच कफी त्यस्तै त्यस्तै ए राजीव किन जतिखेर पनि क्यान्टिनमा बस्छ भने त बल्ल थाहा पाए सुरज हेलो म सुरजको ड्याडी नमस्ते अङ्कल एकैछिन है म आइहाल्छु सुरज तिम्रो मेरो कुरा त सुन मलाई तपाईँको कुरा सुन्छ You want me to call the cops? No, it's okay. Suraj! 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 Ki bhayo? मम्मी ओहो छोरी आइपुग्यौ नमस्ते आन्टी नमस्ते ए बाबु भनेपछि स्कलरसिपमा पढिरहेछौ हजुर आन्टी त्यसो भए त काम गर्नु पनि हुन्न होला नि सानोतिनो जब गर्छु आन्टी पढ्दै काम गर्न अप्ठ्यारो पर्दैन पढाइ बिग्रेला नि फेरि त्यस्तो होइन आन्टी आजकल एक्सपिरियन्स भएन भने जति पढे पनि कामै पाउँदैन त्यही भएर पछि सजिलो हुन्छ कि भनेर पढाइ सँगसँगै काम पनि गरिरह त्यो त सही कुरा गर्यो बाबु यो पनि काम नगर भन्यो कि त्यही कुरा गर्छे हो त नि
अब तपाईँले भनेको कुरा सुन्नु थाल्यो भने त कलेज नि नजा, आमा छोरी मिलेर गफ गरौँला भन्नुहुन्थ्यो होला होइन? कति बढी बोल्छ यो। मलाई पानी परेको खुब मन पर्छ। थाहा छ मलाई, तिमीले पहिला पनि भनिसक्यौ। म सानो हुँदा खुब भिज्दै पानी, कहिले स्कुलबाट भिज्दै पर्थ्यो। घरमै बसेको बेलामा त मम्मीले दिनुहुँदैन, तैपनि कहिले कहिले आँखा छलेर भए पनि भिज्न गइहाल्थ्यो। पछि मम्मीले खुब खाली गर्नुहुन्थ्यो, रुगाखोकी लागेपछि त झन्। अब त पानीमा नभिजेको पनि वर्षौँ भइसक्यो। त्यसो भए भिज्न जाउँ न त। साँच्ची भन्न जाउँ। के भयो त, म कहिले भिजा छैन क्या? तिम्रो मम्मीले थाहा पाउनु भयो भने नै नजाउँ। ल त्यसो भए म एक्लै जान्छु। के भएको तिमीलाई थाहा छ? म घरमा नभनिकन साथीको घर गएको थिएँ। त्यतिखेर त कत्रो ठुलो पानी परेर बाढी आएर घरमा त मलाई बगाएर लग्यो भनेर सोचिरहनु भएको रहेछ। त्यसले गर्दा मेरो बाबा पनि मसँग पहिलोचोटि रिसाउनु भएको, नत्र त मसँग कहिले पनि रिसाउनु हुँदैन थियो। तिम्रो बाबाले तिमीलाई खुब माया गर्नुहुन्थ्यो नि। मिस गर्छौ एकदम। अस्ति रेस्टुरेन्टमा के कुरा भयो भनेर सोचिरहेकी छ होला होइन? मेरो मम्मीको स्वास्थ्य पहिलेदेखि नै कमजोर थियो, पछि झन् बिग्रेर आयो। त्यसकारण पनि उहाँको डेथ रिलेटिभ्सहरूलाई ठुलो लागेन, तर म त बच्चै थिएँ नि, मेरो लागि त्यो ठुलो कुरा थियो। डेथको 13 दिन पनि नहुँदै उहाँले मलाई जुन कुरा भन्नु, मैले कल्पना पनि गर्न सकेको थिइनँ। उहाँको एक्स्ट्रा मेरिटल अफेयर रहेछ, 1 वर्ष पुरानो। मम्मीसँग सेयर गर्नुभएको थियो र डिभोर्सको कुरा पनि भएको थियो। युएस जाने रे अनि के, म त बच्चा थिएँ नि, मलाई कसरी थाहा हुन्छ भन त? बुवा मम्मी बिचको झगडा मलाई कसरी थाहा हुन्छ? आई वाज जस्ट 14 इयर्स ओल्ड। 13 दिन पनि नपुग्दै बुवाले मसँग त्यस्तो कुरा गर्ने हो भन त मलाई खुब रुसी बढाएको डर नथ्यो। सो आई क्राइड, रोएम आई क्राइड धेरै। पछि सुने त्यसको 3 हप्तापछि बिहा गरेर उहाँहरू युएस जानुभयो। झन्भन्दा पहिला मलाई फोन गर्नुभएको थियो तर मलाई बोल्नु मन लाग्यो। त्यसपछि हाम्रो सम्बन्ध बिग्रिदियो। बिचमा कहिले कहिले फोन गर्नुहुन्थ्यो तर मलाई बोल्नै मन लाग्थेन। मैले त सोचेको पनि थिइनँ उहाँसँग त्यसरी भेट हुन्छ भनेर। एन्ड अगेन चिन्नुहुन्छ जस्तो पनि लागेको थिएन। जब उहाँलाई देखेँ एकदमै गाह्रो भएर आयो भित्रदेखि। पुरानो गाउँ फेरि बल्झेर आयो अनि मैले केही सोच्नै सकिनँ। छ नि मिना, मैले कसैको पनि माया पाएको छैन जस्तो लाग्छ मलाई।
न बुवाको न आमाको जब कृपा पाएँ मलाई लाग्यो मलाई पनि त माया गर्ने कोही छ मलाई जहिले पनि माया गरेर बसिरहन्छ कहिले पनि छोडेर जाँदैन तर ऊ पनि गए मेरो संसारै सकियो जस्तो लाग्यो मलाई मर्न मन लाग्यो सुरज अब चिन्ता नगरौँ म मर्दिनँ तर थाहा छ जब कोही मेरो जीवनबाट टाढा जान्छ मलाई खालि मर्न मात्रै मन लाग्छ आई डोन्ट नो वाइ त्यस्तो नसोच तिमीसँग राजीव छ तिमीसँग दिवस छ म छु थ्याङ्क यू अबदेखि मर्ने कुरा गर्दैन गर तिमीले सोचेको छौ तिमीले मर्न खोज्दाखेरि तिमीलाई माया गर्ने मान्छेहरूलाई कस्तो हुन्छ भनेर मैले तिमीलाई एकदमै दुःख दिन्छु है अघि पानीमा भिजेर अलिअलि ज्वरो आउला जस्तो भएको छ तिमीहरूलाई पानीमा कसले भिज्नु भनेको थियो त अहिले एकछिनमा पानी तताएर लगिदिए कहाँ डिस्टर्ब गरिराख्नु सुतिसक्यो कि अनि त्यही सोफामा सुत्न दिनु त रातभर उठा लगेर पानी दे अनि भित्र गएर सुत्नु भन् कस्तो आनन्दले सुतिरहेछ बिचरा कति पछि हल्का फिल गर्यो होला त्यस्तो कुरा नगर्नु न सुन्ला कि फेरि तैँले मन पराउँछस् भनेर कसरी थाहा पाएछ त है मम्मी मम्मीलाई त यही कारणले केही भन्नु मन लाग्दैन एउटा कुरा पाएपछि त्यसकै पछि लागिरहनुहुन्छ भने त उसैसँग जिन्दगी बिताउने जस्तो कुरा गर्छेस् ऊ चाहिँ कृपा कृपा भनेर मरिहत्ते गरेको छ मैले कहिले उही भनेर जिन्दगी बिताउँछु भनेको छु त तैँले भनिरहनु पर्छ मैले थाहा पाउँदिनँ मिना हजुर अस्ति तिमीले भनेको कुरा कतिको साँचो तिमीले मलाई भनेको थियौ नि मलाई माया गर्छु भनेर तिमीले मलाई साँच्चैकै माया गर्छौ कि मन मात्र राख्नलाई भनेको मिना किन भन न जस्ट बोल्या हो भने तिमी मेरो एकदमै मिल्ने साथी हो अफकोर्स माया लाग्छ साथी मात्रै वाट इफ आई से आई लभ यु सुरज तिम्रो आन्सर के हुन्छ भन न यस तिमीलाई घामले चुम्दा पनि तिमीलाई जुनले छुदा पनि तिमीलाई घामले चुम्दा पनि तिमीलाई जुनले छुदा पनि दाह लाग्छ किन तिमी मसँग हुँदा पनि मसँग हुँदा पनि Thank you.
सूरज अनि तैँले बेको बारेमा के सोचिरहेछस् अहिले यति धेरै प्रब्लम छ मिनाको पढाइ भर्खरै सकिँदैछ मेरो जबको टुङ्गो भर्खर मात्र लाग्यो अहिले बिहे गरेर के गर्ने यार होइन बिहे गरिस् भने कृपालाई बिर्सिन्छस् कि भन्ने मेरो सोच मात्रै हो कृपाको कुरा कहाँबाट आयो फेरि के कुरा गर्छु कसलाई सम्झिन्छ कृपालाई अहिले तेरो वालेटमा हेऱ्यो भने अहिले पनि कृपाको फोटो भेटिन्छ त्यो फोटो मिनाले देख्यो भने उसलाई नराम्रो लाग्दैन आफूलाई माया गर्ने मान्छेले एक्सको फोटो राखेर हिँड्दा उसलाई कस्तो लाग्ला हेर म मान्छु तँलाई बिर्सिन गाह्रो हुन्छ तर तैँले यो कुरा बिर्सिनु जरुरी छ हेर तैँले आफूलाई बाँधेर राख्ने होइन यसबाट त फ्री हुनुपर्छ ओइ मिना कृपाको कुरा नगर्दा हे गाइस अनि चार्ली खोइ त ए चार्ली एक्चुली मैले एउटा कुरा भन्नुलाई तिमीहरूलाई बोलाएको यहाँ आज वी गेटिङ एन्गेज वाओ सो फाइनली यु गाइज आर गेटिङ एन्गेज आई एम रियली ह्याप्पी फर यु गाइज थ्याङ्क यू यति छिटो अब दुवैजनाको पढाइ सकिसक्यो उसले पनि राम्रो जब पाएकी छ मैले पनि राम्रो जब पाएको छु मलाई यही टाइम ठिक लाग्यो बिहे गर्नै पर्छ तिम्रो करियर बल्ल सुरु हुँदैछ यार जिन्दगीको सुरुवात हुनु पाएको छैन बिहेको कुरा गर्छ यो पनि बिहे गरिहाल्ने होइन नि त बिहे एक दुई वर्षपछि गरौँला नि तर अहिलेदेखि नै प्लानिङ गरिराख्यो भने सजिलो हुन्छ अलिक म्याच्योर भइन्छ त्यति मात्र हो मेरो सोच होला एकछिन है अर्डर गर्दै गर म के खान्छु मिना नो नो आई एम फाइन हो यप सो एक्साइटेड Happy? Of course. What about you guys? Well, he loves me and even I love him a lot. And I would love to spend the rest of my life with him. Ani, guys are planning to get married? No. Testo kura ta garna thaleko chaina, but you know, career ko kura aayo, education ko kura aayo, his visa problems. धेरै कुराहरू सर्ट आउट गर्नुपर्ने छ त्यसैले यसको बारेमा हामीले कुरा गरेको छैनौँ Excuse me guys. Attention please. Mala ke kura bhannu chha. Kehi thiyena jindagi ma pahile. Kewal arthahinta ra nirasha. Na ta thiyo kunai khushi, na thiyo kunai sahara. Jaba timi aayo jindagi ma. Liyera duniya bhar ko pyar. Mithas ta chhayo jindagi ma. सुन्दर लाग्छ अब बदलिँदो संसार मिना विल यु म्यारी मी व्हाट विल यु म्यारी मी विल यु म्यारी मी यस सारा
मेरो रंग तिमीलाई अझै मिसाउन मन छ आफै सँग तिमीलाई तिम्रो रंग मलाई सारा मेरो रंग तिमीलाई अझै मिसाउन मन छ आफै सँग तिमीलाई तिमीलाई घामले चुम्दा पनि तिमीलाई जुनले छुदा पनि तिमीलाई घाम अबको दुई हप्तामा हाम्रो इन्गेजमेन्ट हुँदैछ तिमी खुसी त छौ नि किन खुसी छु जस्तो लाग्दैन त्यस्तो होइन कसो त के तिमी खुसी छैनौ मैले त्यस्तो भने म जस्तो बोरिङ डिप्रेस्ड लोन्ली स्याड केटासँग बिहे गर्नुपर्दा दुःख पो लागेको छ कि तिमीसँग कसले बिहा गर्न आँटेको छ र ए इन्गेजमेन्ट चाहिँ मसँग गर्ने अनि बिहे चाहिँ अर्कैसँग गर्न खोजेको तिमीले त्यस्तै सोच्दैछु ठिकै छ मलाई कसले पो माया गर्छ त किन तिमीलाई कसले माया गर्छ जस्तो लाग्दैन सबैले छोडेर मात्र जान्छ म त्यति मूर्ख छु र तिमीलाई छोडेर अरूसँग जानलाई तिमी जस्तो कोही पनि हुन सक्दैन थ्याङ्क यू आई लभ यु मिना आई लभ यु कसम एकैछिन है हेलो हेलो अग्री बाबा ना हामी यहाँबाट जाउँ है हुन्छ वाइन बियर थ्याङ्क यू वेलकम दिउँसोभरि कहाँ गएको थियौ तिम्रो अफिस पनि गएको थिए त्यहाँ पनि थिएनौ फोन पनि उठाएनौ काम थियो सुरज तिम्रो हेल्थ त ठिक छ नि है ठिक छु ए साँच्ची मम्मीले त्यो इन्गेजमेन्ट गर्ने ठाउँ हेर्नु जानु भन्दै हुनुहुन्थ्यो मम्मीले हेर्नु भा उहाँलाई राम्रो लाग्यो अरे ए मिना हिजो मलाई फोन आएको थियो नि मैले उसलाई भेटेँ नि तिम्रो क्लायन्ट कृपालाई कसलाई कृपा कृपा ऊ कहिले फर्की मलाई थाहा छ तिमीलाई नराम्रो लागिरह होला सी ह्याड कल मी And I met her because I wanted an answer for my question. Ki answer payo ta? Usko condition ekdamai kharab cha. U euta third class ko motel ma baseki chhe. Birami chhe ekdamai. Timle dekhyo bhane timlai pani lagdaina u kripa ho bhanera. Mina jab uslai dekhe mero sabai ris marera gayo. And on the top of that, she started crying. मलाई माफ गरिदिनु भनेर रुन थाले
अनि माफी दिऊ त उसको कन्डिसन देखिसकेपछि थाहा पाउँछु उसलाई त्यस्तो हालतमा देखिसकेपछि मैले कसरी माफ नदिनु भन त योर फुड चिकन मोमो एन्ड भेजिटेबल सुप थ्याङ्क यू वेलकम अनि त्यसो भए के कुरा सोचेको छौ त उसको बारेमा के मतलब इज सी स्टिल देयर अब त्यस्तो कन्डिसनमा म उसलाई एक्लै छोड्न सक्छु भन त इज सी स्टिल विथ यु उसँग अन्त कतै जाने ठाउँ पनि छैन अरू कोही पनि छैन फेरि उसँग पैसा पनि त छैन पैसा छैन भने म दिउँला नि त त्योभन्दा बढी गर्नु पनि के जरुरत कृपा तिम्रो साथी हो यार सी इज योर फ्रेन्ड उसलाई अहिले पैसाको होइन व्हाई डू ट्राई टु बी मीन टु हर उसलाई अहिले एउटा साथीको खाँचो छ पैसाको होइन मलाई तिम्रो खाँचो छ म तिमीसँगै छु त अहिलेसम्म त त्यस्तै लागिरहेको थियो मिना यु डोन्ट ट्रस्ट मी तिमीले उसलाई देख्ने बित्तिकै पग्ल्यौ कम अन मिना त्यस्तो अवस्थामा म उसलाई कसरी हेट गर्न सक्छु भन त मिना प्लिज ट्राई टु अन्डरस्ट्यान्ड प्लिज मिना एकचोटि बुझ्ने कोसिस त गर प्लिज सुरजले तँलाई एकदमै माया गर्छ छोरी तर उसलाई देखाउन आउँदैन मैले कहिले पनि भनेको छु त मम्मी सुरजले माया गर्दैन भनेर तर कृपा तेरो माया बलियो छ भने कृपा आउँदैमा के नै फरक पर्छ र सुरज कमजोर छ मम्मी र कृपा कस्तो छ भनेर तपाईँलाई पनि थाहा नै छ ऊ सजिलैसँगले कसैलाई पनि म्यानिपुलेट गरेर कुरा हातमा लिन सक्छ कि सक्छ भन्दैमा पार्छ भन्ने पनि त छैन नि केही वर्ष अगाडि कृपा र मेरो एउटा कुरा भएको थियो ऊ जतिखेर जोसँग भए पनि जुन रिलेसनमा भए पनि पछि सुरजसँगै सेटल हुन्छु भनेर भन्दै थिए त्यसकै डर लागिरहेछ मम्मी तँलाई सुरजमाथि त विश्वास छ नि हेलो के छ हालखबर कृपा सुरज कहाँ छ सुरज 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 उसको कुरा छोड तेरो सुना सन्चय छस् आन्टीको के छ हालखबर मलाई सुरजसँग कुरा गर्नु छ के कुरा त्यो मेरो र सुरजको कुरा हो ओ ओ ओ भनेपछि कुरा त्यहाँसम्म पुगिसक्यो कृपा प्लिज एनिवेज थ्याङ्क्स अ लट है किन मेरो सुरजको केयर गरेकोमा उसलाई सम्हालेर राखिदिएकोमा सायद तैँले पनि थाहा पाइसकिस् होला मेरो र सुरजको इङ्गेजमेन्ट हुँदैछ त्यो पनि केही दिनपछि भइसकेको त छैन नि वाट डु यु मिन तँलाई हाम्रो दुई वर्ष अगाडिको कुरा याद छ सुरजले मलाई कहिले पनि छोडेर जाँदैन सुन न सुरज पनि आइपुग्यो उसैसँग कुरा हेर न है ल मिनाको फोन
मिना भन त्यो कृपालाई निकालिहाल त घरबाट मिना बच्चा जस्तो कुरा नगर त तिमी हामीले यो बारेमा कुरा गरिसकेको होइन पहिला सुरज तिमीलाई थाहा छैन कृपाको मनमा के छ भनेर मिना यु आर बिङ ऑब्नॉक्सियस गॉड प्लीज सुरज ट्राई टु अंडरस्टैंड सुन म कृपालाई लिएर हस्पिटल जाँदैछु तिमी पनि माइन्ड फ्रेस गरेर बस त सुरज ल म तिमीलाई पछि फोन गर्छु सुरज मेरो कुरा त सुन म तिमीलाई पछि फोन गर्छु बाइ सुरज सुरज तिमी त गएको तिन दिनदेखि अफिस नै गएको छैनौ रे बाहिर गएको थिएँ बाहिर न्यूकासल किन तिमीले त मलाई केही भन्नौ त ऊ डक्टरले कृपालाई हावा पनि चेन्ज गराउँदा ठिक हुन्छ भनेर लिएर तिमी त्यहाँ गएको तिन दिनदेखि कृपासँग थियो एन्ड यु डिडन्ट इवन ह्याव द कर्टेसी टु टेल मी अबाउट इट I'm sorry, sobi kura ekasi bhayo. Were you guys there in the same room? No. No. Chutta chuttai. Timi kasari yesto sochna sakchau ya? Kinaki gako dui hapta dekhi je je bhayra chha ni. Tes pachadi ke kura kasari sochne bhane maile thaha paira chaina Suraj. Timlai ma mathi bishwas chaina. Timi mathi shanka hoina. Tara tyo kripa mathi मैले उसलाई सहयोग गर्न गएको यार तिमी किन आफ्नो बारेमा मात्र सोच्छौ यति इगोइस्ट छौ भनेर मैले सोचेको पनि थिइनँ उसको कोही छैन संसारमा आई वाज ट्राइङ टु हेल्प हर कोही कसरी हुन्छ उसको आफ्नै मम्मी बाले त माया गर्न नसक्ने त्यस्तो मान्छे मिना दस द लिमिट तिमी उसको पक्ष लिएर बस्न किन झगडा गर्दैछौ तिन दिन पछाडि त हाम्रो एंगेजमेन्ट नै छ मलाई लाग्दैन कि अब यो एंगेजमेन्ट हुन्छ सुरज के भनेको त्यस्तो यु डोन्ट मीन दैट राइट मैले त्यस्तो भन्न खोजेको थिइन मलाई लाग्छ केही समय हामीले एकअर्काबाट ब्रेक लिन जरुरी छ त्यस्तो नभन्न न सुरज प्लिज दैट्स इट सुरज प्लिज दैट्स इट यू जस्ट टेक केयर सुरज माया लाग्दैन अब तिम्रो पनि ढाटो कसरी आफ्नै मुटुलाई पनि सुरज मिना हामी बाहिर गएर बोल्न सक्दैनौ एक्सक्युज मी आइ एम नॉट इन्ट्रेस्टेड तपाईँलाई जे भन्नु छ यही भन्नुहोस् मेरो टाइम बेकारमा वेस्ट नगर्नुहोस् मलाई थाहा छ मिना तिमी मसँग रिसाएकी छौ तिमीलाई त मेरो अनुहार पनि हेर्न मन लाग्दैन होला है मेरो बारेमा यहाँले ओपिनियन नबनाएकै ठिक छ मैले के गर्न चाहन्छु र के गर्न चाहन्न यो तपाईँको मतलबको कुरा त होइन नि के चाहिने कुरा गर्नु छ भने भन्नुहोस् नभए मलाई यसरी बसिरहनु फुर्सद छैन म बुझ्छु किन तिमीले यसरी रियाक्ट गरिरहेकी छौ एन्ड आई थिङ्क आई डिजर्भ इट स्पेसली मैले तिमीलाई जे गरेँ त्यसपछि त झन् हेर्नुहोस्
मैले तपाईँलाई एकचोटि भनिसकेँ र म फेरि भन्दैछु, मेरो बारेमा यहाँले ओपिनियन नबनाइदिनुहोस् प्लिज। एन्ड यस, थ्याङ्क यू सो मच, मलाई बुझिदिनु भएछ, ठुलो गुड लगाउनु भएको छ म माथि। अब यदि तपाईँको कुरा सक्यो भने आज्ञा पाऊँ। I'm sorry, Mina. I'm sorry, Mina. Una ta ma sorry bhanna deserve garchu gardina tyo malai thaha chaina. Ma like chu chaina tyo malai thaha chaina. Tara maile sorry bhanna jaruri cha. Una ta sorry le bikeko kura saprera ta aundaina ba. I'm sorry, Mina. I'm really very sorry. Sorry? Ke ko lagi sorry bhandechu Suraj? Ma abuj bhayeko ma sorry ki ma irresponsible ani jealous bhayeko ma sorry. Ke ko lagi sorry bhandechu timi? Please, Mina, testo na bhana. I didn't mean to say all the things that I said. Oh, yeah. I totally understand that. तिमीले मलाई भनेका कुराहरू कहाँ तिमीलाई भन्नु मन लागेर भन्यौ र? तिमीले मलाई माया गर्छु भने तिम्रो बिहेको प्रपोजल र मलाई छाडेर कृपासँग जानु त्यो तिमीले चाहेर भन्यौ र? प्लिज मिना सुरज, प्लिज तिमी यो प्लिज प्लिज भनेर नाटक नगर। तिमीलाई जे भन्नु थियो भनिहाल्यौ, अब योभन्दा बढी मबाट एक्सपेक्ट नगर प्लिज। मेरो कुरा त सुन, अब भनेर सुन्ने कुरा सबै सकिसके सुरज। नाउ इफ यु एक्सक्युज मी, मेरो धेरै काम बाँकी छ। एकछिन, तिमीले मलाई यति धेरै माया गर्यौ, मेरो केयर गर्यौ, म उपले सुने बेलामा मलाई साथ दियो, थ्याङ्क यू मिना। थ्याङ्क यू? डिड यू जस्ट से थ्याङ्क यू? आई जस्ट कान्ट बिलिभ दिस। व्हाई डिड यू जस्ट गो एन्ड डाई? मिना, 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 प्लीज ओपन द डोर। मिना, मिना, Mina, please open the door. Dhoka kola, Mina. Please. Mina. Mina, please open the door. Mina. Mina. नानु, ए नानु, मामु, उसले थ्याङ्क यू भनेर कसरी भन्न सकेको? मैले माया गरेकोमा थ्याङ्क यू रे, मैले केयर गरेकोमा थ्याङ्क यू रे, कसरी भन्नु सकेँ थ्याङ्क यू भनेर? मैले उसलाई के दया लागेर माया गरे हो र? एन्ड यु जस्ट पेड इट विथ अ सिम्पल थ्याङ्क यू। आई हेट यु मा, I swear I hate him. मलाई उसको अनुहार पनि हेर्नु मन थिएन, कहिले पनि बोल्दिनँ भनेर कसम पनि खाइसकेको थिएँ। तर आज उसलाई अचानक देख्दाखेरि मलाई के भयो भयो, आफूले आफूलाई रोक्नै सकेन। कति बलियो पार्छु भनेर सोचेको थिएँ, तर
एकचोटि देख्दा कस्तो कमजोर भएर गए मामु, कस्तो कमजोर के म। सुरजले कृपालाई देख्दा पनि त्यस्तै भएको थियो होला है। मैले नै नबुझेको हो कि, तर त्यसरी छोडेर जाँदा पनि मैले उसलाई घृणा नै गर्न सकिनँ मामु। माया लाग्दैन भनेर पनि कसरी भन्नु, यस्तै फरक पार्छ उसको कुराहरूले। मलाई माया गर्नु छैन मामु अब सुरजलाई, मलाई पुगिसक्यो। आई डोन्ट वान्ट टु हर्ट माइसेल्फ एनी मोर, म सक्दिन। ए नानु, नरो न नानु, नरो। तँ यति धेरै कठोर किन बन्दैछस् छोरी? तैँले सुरजलाई माया गर्छस्, सुरजले तँलाई माया गर्छ, मैले देखेको छु। हो, सुरजले कृपालाई बिर्सिन सकेका छैन, तर त यति कठोर नभन् नानी। के गर्नु त मामु, के गर्नु? सुरजलाई एकपल्ट चान्स दिएर त हे, सुरज कस्तो खालको मान्छे हो भनेर तँलाई राम्रोसँग थाहा छ। सुरजले तँसँग आएर माफी माग्ने हिम्मत जुटाउनु नै ठुलो कुरा हो। अनि फेरि छाडेर गयो भने? म तेरो आमा हुँ छोरी, तेरो कुभलो चिताउँदिन। सुरजले फेरि यस्तो धोका देला भन्ने मलाई लाग्दैन। अरू बाँकी कुरा तेरो आफ्नै डिसिजन, एकचोटि मात्र भए पनि त कुरा गरेर हेर। सुरज बाहिरै छ, मैले बल्ल बल्ल रोकेर राखेको छु। लाग्दैन अब तिम्रो भनी ढाटु, कसरी आफ्नै मुटुलाई पनि कुनै पनि दुःख दिने छैन।
खुलै छ ढोका। आइज बस् न। किन फर्केर आएको? तेरो त बुद्धि थियो कि सुरजको सङ्गतले त पनि भुलक्कड भइस्। त किन आएको? तँलाई याद छैन चार वर्ष अगाडिको हाम्रो कुरा? कलेज पढ्दाको अपार्टमेन्टमा बस्दा त्यो राति तँ त चार वर्ष अगाडि नै आइसकेको थिइस् नि, फेरि किन फर्केर गइस् त? त्यो बेला म बिहे गर्ने मुडमा थिइनँ। लोमासँग ब्रेकअप भएको थियो, जाने कुनै ठाउँ थिएन। सुरज दिमागमा आयो अनि उसको लाइफमा के चलिरहेछ भनेर बुझ्न आएको। फर गॉड सेक, आई वाज इन हिज लाइफ एट द टाइम। त्यतिखेर किन फर्केर गइनस् त? म मूर्ख छु र, सुरज मेरो नासो थियो, तैँले बिहा गर्ने त चान्सै थिएन। छोडेर किन गइस् त त्यसो भए? भने त एक वर्ष बसे, बोर हुन थालेँ, बिहा गर्ने टाइम भएको छैन जस्तो फिल भयो, सो आई वेन्ट अवे। लोमस तँलाई लातले नै हालेर निकालेन? लोमस कहाँ गएको भए पो लोमसले निकाल्छ। म त उसको ड्याडकोमा गएको, त्यो बुढाको नजर पहिल्यैदेखि ममा थियो। छि, यु डिस्गस्टिङ। ओ, एन्ड इट टुक यु अ डेकेड टु नो द्याट। अनि किन फर्केर आइस् त फेरि? बुढो मर्यो कि त्यसको पनि मन भर्यो? अरे, त्यो बुढोसँग म बिहा गरेर बच्चा जन्माएर बस्थेँ त, अहिले म बिहा गर्ने मुडमा छु, सेटल हुन आएको। तँलाई के जस्तो लाग्छ, सुरज त कहाँ फर्केर आउँछ? आइसक्यो त, बिहान भर्खर आएर गएको। भन्दै थियो मलाई भेटेर निकै खुसी छ अरे, मलाई धेरै मिस पनि गर्छ अरे, स्पेसली बेडमा। स्टप इट। भन्दै थियो अब एक दुई दिनमा ऊ तँलाई छोडेर म कहाँ आउँछ अरे। हो, योपालि अलिकति डिभोर्सको झन्झट हुने भयो, बट हि इज कमिङ ब्याक टु मी एनीवेज। सुरजले मलाई निकै नै माया गर्छ, उसले पहिला पनि गल्ती गरिसक्यो, अब फेरि दोहोऱ्याउँदैन। त्यो तेरो भ्रम हो, विश्वास हो। विश्वास? विश्वास टुटेको पनि देखेको छस् तैँले? सम्बन्ध त बलियो छ नि। ओ, सम्बन्ध, सम्बन्ध भनेपछि याद आयो, भन्दै थियो तैँले उसलाई कहिले सेटिस्फाई गर्न सकिनस् रे। त्यसैले त बिहे भएको यत्रो वर्ष भइसक्दा पनि तिमीहरूको बच्चा छैन। नाउ द्याट्स फर क्रसिङ द लाइन। तैँले गरेको सबै कुराको थप्पड त तैँले पाइसकिस् भनेर त तेरो हालत देखेर नै मैले थाहा पाइसकेँ। र त जुन सपना देख्दैछस् नि सुरजसँग जिन्दगी बिताउने, त त्यही सपनामा मर्छस् एक दिन एक्लै। सुनिस् होइन, एक्लै। मिना, कहाँ छौ तिमी? कहाँ छौ तिमी? I'm so hurt, Suraj. Hurt? के भयो मिना? तिमी ठिक त छौ? केबाट सुरु गरौ सुरज, कहाँबाट सुरु गरौ, के भयो भनेर? मिना, कुरा प्रष्ट भन त। मलाई डर लागिरहेछ। तिमीलाई डर लागिरहेछ? तिमीलाई डर? ओ, हो त,
ओभियसली डर लागिरा होला नि हैन मैले थाहा पाउँछु भनेर कति डराएर होला अब डराउनु पर्दैन मैले सबै थाहा पाइसके के थाहा पाइसक्यो के कुरा अब तिमी लुकी लुकी पनि भेट्न जानु पर्दैन कसलाई मैले सबै कुरा थाहा पाइसके मसँग झुट पनि बोलिराख्नु पर्दैन कसको कुरा गर्दै छौ तिमी तिमीलाई राम्रोसँग थाहा छ म कसको कुरा गरिराछु भनेर यति साह्रो पनि अबुझ नबन न सूरज कृपा कसरी थाहा भयो ऊ फर्केको अब त्यो कुराको केही मतलब रह्यो र म तिमीलाई यो बारेमा सब कुरा भेटेपछि भन्छु प्रश्न भन्छु तिमीले जे सोचिरहेकी थियौ नि त्यस्तो केही मैले सोचे जस्तो अहिलेसम्म अझै के भएको छ र तिमी मेरो जिन्दगीमा आउँछौ भनेर मैले कहिले सोचेको थिएँ तिमी आयौ तिमी जान्छौ भनेर पनि सोचेको थिइनँ तिमी गयौ तिमीलाई फर्किनु मन लाग्यो तिमी फर्क्यौ तिमीले माफी माग्यौ मैले माफी पनि दिएँ अब फेरि यस्तो किन सूरज त्यस्तो केही पनि होइन मिना तिमी घरमा त आऊ म तिमीलाई सब कुरा भेटेर भन्छु घर कुन घरको कुरा गर्दैछौ सूरज मेरो कुन चाहिँ घर बाँकी रह्यो र त्यस्तो कुरा नगर न तिमी कहाँ छौ भने पहिला एउटा कुरा साँचो साँचो भन त सूरज तिमीलाई मेरो कहिले माया लागेन हो के भने तिमीले तिमीलाई थाहा छ त म तिमीलाई कति माया गर्छु भनेर म तिमीलाई मात्र माया गर्छु कि मिना तिमीलाई थाहा छ हेलो मिना मिना तपाईँहरूको बच्चा चार हप्ताको थियो सधैँ यस्तो हुन्छ सूरज किन म कति खुसी थिएँ फाइनली हाम्रो बच्चा हुँदै थियो किन हामीलाई नै सधैँ यस्तो हुन्छ सूरज भइगयो मिना अब नरु सब ठिक हुन्छ सब ठिक हुन्छ म छु नि जाऊ तिमी कृपा कुरिरहेकी होली तिमीले सोचे जस्तो त्यस्तो केही पनि होइन म भन्दैछु नि तिमीलाई मेरो विश्वास लाग्दैन अब गर्न सक्छु जस्तो लाग्दैन यो सब कुरा गर्ने अहिले समय होइन मिना अब के बाँकी रह्यो र सूरज कुरा गर्नलाई मैले कृपालाई भेटेर सबै कुरा सम्झाउन गएको थिएँ मात्र त्यसको लागि गएको थिएँ उसको मेरो जिन्दगीमा कुनै अस्तित्व छैन मात्र तिमी छौ भन्न गएको थिएँ तिमीलाई लाग्छ म तिमीलाई माया गर्दिन तिमीले उसको कुरा सुनेर मलाई यस्तो गरिरहेकी छौ उसको विश्वास गर्छौ तिमी मेरो विश्वास गर्दैनौ म तिमीलाई मात्रै माया गर्छु मिना म तिमी बिना बाँच्न सक्दिनँ मरिदिन्छु म मलाई मात्र तिमी भए पुग्छ अरू कोही चाहिँ कोही चाहिँ खै म के भनौँ के गरौँ मलाई केही थाहा छैन सूरज
मैले केही सोच्न सकिरहेको छैन। म कसको कुरा सुनौ, कोसँग रिसौ, मलाई के पनि थाहा छैन। मैले के पनि सोच्न सकिरहेको छैन सुरज। मलाई थाहा छ मिना, मैले तिम्रो चित्त धेरैचोटि दुखाएको छु। सायद मलाई विश्वास गर्ने आधार पनि दिएको छैन, तर म तिमीलाई साँच्चैकै माया गर्छु मिना। म एकदमै माया गर्छु तिमीलाई, मलाई विश्वास गर। मेरो लाइफमा कृपाको लागि कुनै ठाउँ छैन, कति पनि ठाउँ छैन। तिमीले मलाई माया गरेनौ भने म मरिदिन्छु मिना, म त साँच्चैकै मरिदिन्छु। तिमी फेरि किन यस्तो कुरा गर्दैछौ? अब यस्तो कुराको केही मतलब छैन सुरज। मतलब छ मिना, किनकि म तिमीलाई माया गर्छु। मलाई थाहा छ अझै पनि तिमी मलाई माया गर्छौ। तिमीले मलाई छोडेर गयो भने म त साँच्चैकै मरिदिन्छु। साँच्चै हो हँ? अब छोडेर त जाँदैनौ नि। तिमी चाहिँ नि रोएर जित्न खोज्छौ है? तिमी यस्तै पिन्जे छ र तिमीलाई छोडेर जानु सक्दिन नि। तिमीलाई घामले चुम्दा पनि, तिमीलाई जुनले छुदा पनि, तिमीलाई घामले चुम्दा पनि, तिमीलाई जुनले छुदा पनि, दाह लाग्छ किन तिमी मसँग हुँदा पनि, मसँग हुँदा पनि। तिम्रो रंग मलाई सारा, मेरो रंग तिमी।
बिसाउन मन छ आफैसँग तिमीलाई तिम्रो रङ्ग मलाई सार मेरो रङ्ग तिमीलाई अझै मिसाउन मन छ आफैसँग तिमीलाई